नमस्कार साथीहरू, आज तपाईहरुका लागि हामी एक विशेष कार्यक्रम लिएर आएका छौं, हेल्थ टिप्स। आज चाहिँ हामी गुरुजीबाट केही न केही स्वास्थ्यका यस्ता रहस्य जान्नेवाला छौं। तपाईहरु हाम्रो यस कार्यक्रमलाई अन्त्यसम्म हेरेर सुनेर अनि आफूले सिकेको कुरा एप्लाई गरेर पनि सिक्न सक्नुहुनेछ। तो आज चाहिँ सबभन्दा पहिला तपाईलाई हाम्रो यस हेल्थ टिप्स स्वास्थ्यका यस विशेष टिप्समा तपाईलाई स्वागत छ। धन्यवाद। तो म एउटा चाहिँ प्रश्न हजुरलाई के गर्न गइरहेको छु भने हजुरले अनौपचारिक हाम्रो यस्तै कुराकानी गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि खाना खाएपछि पानी खानु चाहिँ 20 बराबर हो भनेर यस्तै केही सम्झाइराख्नु भएको थियो। हाम्रा दर्शकलाई पनि अलिकति प्रश्न पारिदिनुस् न, के हो यसको चाहिँ विज्ञान के हो अथवा के हो यो? अब त खाना खाने बित्तिकै पानी खाने कुरामा हाम्रो चर्चा भइरहेको थियो हैन। हामी खाजा खाने बित्तिकै तपाईहरु पानी खाँदैन त हामी त्यही विषयमा चर्चा भइरहेको थियो। त त्यसलाई शास्त्रमा चाहिँ यस्तो प्रमाण दिएको छ, भोजनान्त विषम वारी। भोजनान्त विषम वारी भनेको चाहिँ वारी भनेको जल, भोजन अन्त्य भनेको भोजनको अन्तिममा भोजन खाइसके पछाडि चाहिँ पानी खानु भनेको विषको समान हुन्छ भनिन्छ। त्यसलाई साइन्टिफिक तरिकाले हेर्ने भने जति पनि हाम्रो डाइजेस्टिभ सिस्टममा भएका अर्गेन्सहरू छन्, जस्तै खाना हामीले खाइसक्यौँ त्यो हाम्रो स्टमकमा जान्छ है। स्टमकमा पुगिसके पछाडि अब त्यहाँनिर डाइजेस्टिभ इन्जाइमहरू सिक्रेट हुन सुरु गर्छन्। ती डाइजेस्टिभ जुसेसहरू, इन्जाइमहरू, हाइड्रोक्लोरिक एसिड होइन, तिनीहरूमा अब हामीले माथिबाट पानी पिउँदाखेरि चाहिँ तिनीहरू डाइल्युट हुन्छ। त्यो डाइल्युट हुँदाखेरि मन्दाग्नि भन्छ हामी आयुर्वेदको भाषामा चाहिँ होइन। मन्द अग्नि जुन त्यो डाइजेस्टिभ फायर छ त्यो चाहिँ मन्द भन्छ, त्यसलाई नै डाइल्युट भनेको होइन। त्यो मन्दाग्नि भए पछाडि अपच हुन्छ, अपच भइसके पछाडि कब्जियत हुन्छ, अनेकन समस्याहरू त्यहाँबाट सिर्जना हुन्छ। त्यसभन्दा पछि सबै जति पनि खालका रोगका छन् त्यसरी आउँछन् भन्ने तपाईको भयो। अब के भन्नुहुन्छ जो चाहिँ पानी खाँदाखेरि नै गिलास लोटा भरि पानी राखेका हुन्छन्, बीचमा पनि अनि अन्त्यमा पनि एक एक गिलास पानी, खाना खाइसकेपछि पानी पिउनु पर्छ भन्ने चाहिँ पूरा नेपाली समाजमा चाहिँ यस्तो खालको चाहिँ कन्सेप्ट छ। कसरी सम्झाउनुहुन्छ, के गर्ने त? अब खाना खाइसके पछाडि केही न केही तरल पदार्थ पिउनै पर्छ भन्ने आवश्यकता छ भने चाहिँ जस्तै हामी बिहानको खाना यहाँ त 9-10 बजीतिर खाना खान्छौँ, त्यो खाना खाइसके पछाडि मोही खाने जसलाई हामी शास्त्रमा तक्र भन्छ, तक्र सेवन गर्ने खाना पछाडि होइन। अनि पानी पिउनै पर्ने छ, खाना अड्किन्छ भने चाहिँ बीचबीचमा मन तातो पानी सिप सिप पारेर पिउने, त्यसले चाहिँ पाचन शक्तिलाई बढाउने काम गर्छ। तर खाना खाइसक्ने जस्ट बाद चाहिँ कमसेकम खाना खाएको 1-1.5 घण्टासम्म जबसम्म हाम्रो पाचन जुसहरू पूर्णतया सिक्रेट भइसकेका हुँदैन हाम्रो अग्नाशयमा, तबसम्म हामीले पानी पिउनु हुँदैन। मतलब खाना खाएपछि तक्र यानी मोही खान मिल्छ? मोही खान मिल्छ। त्यसमा पनि त पानी हुन्छ त, कसरी खान मिल्छ? त्यसमा पनि पानी हुन्छ तर त्यो शुद्ध पानी मात्रै हुँदैन त्यसमा। त्यो हामीले दहीलाई मजाले फिटेर त्यसमा भएको घिउ त्यो चिल्लो पदार्थलाई निकालेर अनि अझ त्यसमा के हाल्ने विधान छ भने भुटेको जिराको पाउडर, कालो नमक होइन, थोरै मेथी, यो हाल्दाखेरि सबै दोषहरूलाई सन्तुलित गरेर यसले पाचक अग्नि बढाउने काम गर्छ। भनेपछि यसले चाहिँ खाना पचाउने काम गर्छ। खाना पचाउने काम गर्छ। अनि यसलाई चाहिँ अब हामी कन्क्लुजनमा लिँदाखेरि कति पहिला खाने, कति समय पहिला पानी पिउने, कति समय पछि पानी पिउने, बीचमा कसरी खान राख्ने, खाना कसरी खाने, छोटोमा अलिकति बताइदिनुहोस् न। खाना खानुभन्दा जस्तै हाम्रो खाना खाने टाइमिङ त हुन्छ, जस्तै हामी 9 बजे खाना खान्छौँ दिने भने हामीले 8 बजीसम्म पानी पिउन सक्यौँ, 1 घण्टा अगाडिसम्म। अनि त्यो पछाडि खाना खाएको पनि 1 घण्टा पछाडि। अच्छा, खाना खाएको 1 घण्टा अगाडि, खाना खाएको 1 घण्टा पछाडि। त्यो टाइममा हामीले हाम्रो यथा शरीरमा भएको तृष्णा अनुसार, प्यास अनुसार हामीले पानी पिउने हो। यसले यति नै पिउनुपर्छ भन्ने छैन। प्यास लाग्यो या त शरीर सुक्खा भयो, ओठ सुक्यो होइन, स्किनमा ड्राइनेस आउन थाल्यो भने हामीले पानी पिउने हो। त्यसो भएपछि खाना खानेको केही विधान छ? खाना खाँदै गर्दाखेरि जस्तै बीचमा पनि हामीले पानी पिउन सक्यौँ होइन। अनि खाना खाने विधान चाहिँ हामीले भुइँमा बसेर आल्ती पाल्ती मारेर। अनि यो डाइनिङ टेबल सबै ल्याएको यिनीहरूको यो चाहिँ के हुने भयो त हजुरको कुरा अनुसार त? अब जसरी खाँदै हुन्छ डाइनिङ टेबलमा पनि कुर्सीमा पलेटी मारेर बसेर खाँदा राम्रो, त्यसले पाचन शक्ति बढाउँछ है। अनि अलिकति निहुरेर खाँदाखेरि चाहिँ हामीले खाना पनि थोरै हाम्रो पेटमा चाहिँ के हुन्छ भने डिभिजन गरे हुन्छ क्या, जस्तै पुरै खानाले पेट भर्ने होइन, त्यसमा अलिकति हामीले जलको लागि पनि स्थान छोड्नुपर्ने हुन्छ होइन, थोरै हामीले वायुको लागि पनि स्थान छोड्नुपर्ने हुन्छ। हो त्यो स्थान छोड्नको लागि जस्तै हामी थोरै अब बसेर खाँदाखेरि निहुरेर खाने गर्छौँ होइन, त्यो स्थान आफै आफ नेचुरली पनि बस्छ। अब सिधा कुर्सीमा बसेर खाँदाखेरि चाहिँ
त्यो हामी खाना पनि अतिरिक्त मात्रामा सेवन गर्छौँ त्यही भएर त्यो पनि छ। अर्को यता हाम्रो सर्कुलेसनको साइन्स पनि छ। हामीले डाइजेसनको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो कि हामीको डाइजेसन सुधार्नुपर्छ। त्यो डाइजेसन सुधार्नका लागि चाहिँ हामीले के गर्न सकिन्छ, कस्तो आसनहरू गर्न सकिन्छ, कस्तो योगहरू गर्न सकिन्छ जुनले चाहिँ अत्यन्त छिटो हामीहरूको डाइजेसनलाई चाहिँ राम्रो बनाउनमा हेल्प गर्छ भनेर। अब डाइजेसनको कुरा गर्दाखेरि केही आसनहरूको कुरा गर्छु होइन। जस्तो सबैभन्दा पहिला मण्डुकासन। मण्डुकासनमा चाहिँ हामीले यसरी बुढी औँलालाई भित्र हाल्ने होइन, मुठी पारेर दुईटा मुठीलाई जोडाउने, यसलाई यो नाभिको दायाँ बायाँमा राख्ने, ठ्याक्कै मुठीलाई सेन्टरमा पारेर श्वास बाहिर फ्याँकेर अगाडि निहुर्ने। अगाडि निहुरिसके पछाडि माथि हेर्ने। अब यो स्थितिमा रोकेर राख्ने कमसेकम 20 सेकेन्ड, 25 सेकेन्ड, 30 सेकेन्ड जति सकिन्छ आफ्नो शक्ति अनुसार रोकेर राख्ने। अनि बिस्तारै श्वास लिँदै माथि आउने। भएपछि 3 पटक 4 पटक होइन, जति सकिन्छ आफ्नो हिसाबले यो गर्छ। यसलाई मण्डुकासन भनिन्छ। अनि अर्को एउटा जस्तै कसैको नाभि असन्तुलन भएको हुन्छ, यो नाभि तलमाथि डिसब्यालेन्स भएको हुन्छ, त्यो अवस्थामा चाहिँ यो आसन गर्नु जस्तै यसलाई नौकासन भन्छ। यो अवस्था यसरी रोकेर राख्दाखेरि चाहिँ पेटमा कम्पन हुन्छ एकछिन होइन, अनि यसले नाभिलाई सेन्टरमा लिएर आउँछ, हाम्रो पाचन शक्तिलाई मजबुत बनाउँछ। यो नौकासन भयो। यो चाहिँ अलिकति तपाईँहरू जस्तो युवालाई जो गर्न सक्नुहुन्छ उहाँहरूको लागि। अझले यो गर्न सक्नुहुन्न जसलाई लिभरमा समस्या छ भने उहाँले के गर्ने भन्दाखेरि वक्रासन गर्ने। यसरी यो तल ल्याउने यसरी अनि एक साइड स्क्विज गरेर साइड ट्विस्टिङ पोज हो। यो साइड ट्विस्ट गर्दाखेरि चाहिँ हाम्रो लिभरको इन्टरनल मसाज हुन्छ र लिभरको मसल्स स्ट्रङ हुँदै जान्छ, स्ट्रेन्थन हुँदै जान्छ। यसले लिभरको इन्जाइमहरू मजाले सिक्रेट गर्न थाल्छ अनि हाम्रो डाइजेसन आफै आफ राम्रो हुन थाल्छ। यसलाई दुवै तर्फबाट गर्ने यसरी। यो आसन भयो। अनि अर्को भनेको जस्तै अब डाइजेसन राम्रो नभइसके पछाडि के हुन्छ भन्दाखेरि ग्यास बनिन्छ है। हो त ग्यास अब हामीले बनेको ग्यासलाई मुक्त गर्नु पर्छ। त्यसलाई पवन मुक्त आसन भने चाहिँ यसरी सुत्ने होइन, सुतेर दुवै खुट्टालाई यसरी तान्ने, हात इन्टरलक गर्ने अनि छातीमा लगाउने। अनि ढाड कमरमा दुखाइ छैन भने यसरी नाकलाई कुँडासँग लगाउने, यसरी रोकेर राख्ने। अब यसलाई पवन मुक्त आसन भनिन्छ। पवन भनेको हावा, मुक्त छोड्ने, हावा आफै आफ निस्किन्छ यो आसन गरेपछि ग्यासको लागि चाहिँ एकदम रामबाण है। अनि अर्को सेतु बन्द आसन। यसरी कम्मरलाई माथि उठाउने, पेटलाई भित्र तान्ने, रोकेर राख्ने। अब यति आसनका अभ्यास जसले गर्छ नि उसलाई पाचनसँग सम्बन्धित समस्या कहिले पनि हुँदैन। र शर्त के हो भन्दाखेरि नियमित गर्नुपर्छ, दीर्घकालसम्म, लामो समयसम्म गर्नु। त साथीहरू, हामीलाई आशा छ तपाईँहरूले चाहिँ राम्रो कुरा सिक्नुभयो होला। आजको कार्यक्रम यहीँ पुरा गर्छौँ। फेरि अर्को टिप्स लिएर भोलि आउनेछौँ। सबैलाई नमस्ते, हजुरलाई पनि धन्यवाद। पोइन्ट पकड्ने मान्छे भेट्यो, टिचरले फेरि च्यापै पौडिहाल्छ।